कुरा भन्न चाहन्छु हेर्नुहोस्, हामीले अहिले पनि हाम्रोमा समय छ, हेर्नुहोस् समय यसरी नफ्याल्यौँ। यहाँनिर जति पनि भेला हुने लिडर्सहरू हुनुहुन्छ, तपाईँहरू गएर एउटा मिटिङ अर्गनाइज गर्नुहोस्। तपाईँहरू यहाँ श्रमिकहरूको साथमा छौँ साथमा छौँ भनेर छोड्नुहोस्। तपाईँहरू गएर आफूले गर्नुपर्ने क्रिएटिभ काम गर्नुहोस्। तपाईँहरूले गर्ने तपाईँहरूको जनप्रतिनिधिले जनप्रतिनिधिको काम गर्नुहोस्। यहाँनिर भएको पोलिटिकल नेताहरूले आफ्नो पार्टीलाई लिएर कुन चाहिँ प्रकारले काम गर्नुपर्ने त्यसलाई ध्यान दिनुहोस्। यहाँ श्रमिकहरूसँग श्रमिकहरूलाई लिएर तपाईँहरूले राजनीति नगर्नुहोस्। यो राजनीति बेसी भयो तपाईँहरूको, यस्तो राजनीतिमा जब जबसम्म हुन्छ आजको दिनमा विफल भएको हामी हो। पोलिटिकल नेता जति पनि यहाँनिर भएको सुनिराख्नुहोस् तपाईँहरूले, तपाईँहरू सम्पूर्ण गएर आफ्नो आफ्नो काम गर्नुहोस्। तमासा नगर्नुहोस् यहाँनिर, यो तमासा हुँदैछ यहाँनिर। हामीले गर्नुपर्ने काम के थियो? सम्पूर्ण पोलिटिकल पार्टी एउटा टेबलमा आएर आजको दिनमा तपाईँहरू डिस्कसन गरेर मिटिङ गरेर एउटा निचोड निकाल्नु पर्ने थियो। अब गर्ने रणनीति के हुनुपर्छ भनेर एउटा लेबरलाई सोध्छ हो, हाँ लेबरले दिन्छ उत्तर, लेबरले दिन्छ उत्तर। लेबरलाई दिएर तपाईँहरूले बोनस पाएन भने के गर्नुहुन्छ भन्छ? लेबरले के भन्छ? जे सिकाउँछ त्यही भन्छ, स्ट्राइक गर्छु भन्छ, के भन्छ? आजको दिनमा दायित्व भएको मान्छेहरूले आफ्नो दायित्व नबुझ्दाखेरि हाम्रो कन्डिसन यस्तो भएको हो। त्यसै कारण तपाईँहरूलाई म बारम्बार भन्दैछु, यहाँ तमासा गर्नु छोड्नुहोस्। तपाईँहरूले युवाहरूलाई तपाईँहरूले खेलाइची नमान्नुहोस्। अब तपाईँहरूको तमासाले गर्दाखेरि हाम्रो यो गति भएको खै दोषको पनि भयो, के अरे प्लेन्सको पनि भयो, भर्चुअल मिटिङमा सक्छ। हाम्रो मात्रै यहाँ तमासा किन गर्नुपर्छ? उनीहरूको भर्चुअल मिटिङमा सम्पूर्ण कुरा मिल्छ, हाम्रो किन जहिले पनि तमासा गर्नुपर्छ? यहाँनिर सम्पूर्ण कुरा तपाईँहरूले बुझ्नुहोस्। हामीलाई डिभाइड गर्नु छोड्नुहोस्। हामीलाई यो राजनीतिबाट बाहिर राख्नुहोस्। कमानको श्रमिकलाई जहिले पनि युवाहरूलाई तपाईँहरूले यस्तो गर्नु छोड्नुपर्छ। यो डल्लै डेटा मैले लिएर आएको छु, यो डेटाको हिसाबमा भएको प्रफिट देखाएको हो मैले। अस्तिको वर्षको भन्दा योपालि बेसी भएको छ भनेर भनिरहेको छु त। भनेपछि यो सम्पूर्ण कुरा हुँदाखेरि टी बोर्डको मेम्बर्स सम्पूर्ण मान्छेहरूले आजको दिनमा यहाँनिर हामी लेबरको साथमा छौँ, किन साथमा हुनु बिचमा नहुनुहोस्? तपाईँहरू साथमा, तपाईँहरूको हुनुपर्ने जग्गामा हुनुहोस्। तपाईँहरू तपाईँहरूले जहाँ जहाँ आफ्नो आफ्नो काम गर्नुहुन्छ त्यहाँ गर्नुहोस् काम तपाईँहरूले, र जहिलेसम्म तपाईँहरूले काम गर्दैन नाटक नगर्नुहोस् यहाँनिर आएर। एउटा प्रश्न अन्तिममा राख्न चाहन्छु, सायद अन्तिम पनि होइन होला किनभने मिडियाको पनि धेरैवटा प्रश्न रहन्छ। अस्तिदेखि नै यो फोर्थ मिटिङ हो है, फोर्थ मिटिङदेखि हामीले अब्जर्भ गरेको मिडियाको अब्जर्भेसनलाई हेर्दाखेरि यहाँनिर धेरैवटा पोलिटिकल, किनभने विश्वको जति पनि श्रमिकहरू हुन्छ त्यो एक हुन्छ, श्रमिकको कुनै कलर हुँदैन, कुनै धर्म हुँदैन, कुनै पोलिटिकल पार्टी हुँदैन। तर यहाँनिर श्रमिक के देखेको छ भने, म रङ छु भने मलाई राइट पनि गर्नुहोस् है फेरि, है मेरो मात्रै प्रश्न राइट हुन्छ भन्ने छैन, तर के देख्दैछौँ भने श्रमिकहरू पनि डिभाइडेड रहेछ। यहाँनिर पार्टीको झन्डाको तल आएका श्रमिकहरू पनि छन् नि। आज यो डिभिजनलाई यहाँ जति पनि हायर पोस्टमा हायर अथोरिटिजहरूले फिल गरिसक्नु भएको छ यो पल्सलाई, म राइट हो मेरो प्रश्न? अदरवाइज तपाईँ के भन्न चाहन्छु? न्यारेटिभ तपाईँको हिसाबले राइट हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ क्यान्सरले रोगित हुन्छ, तपाईँ एकदम तपाईँलाई क्यान्सर लागिरहेको छ, बुझ्नुभयो त? चार पाँचवटा डक्टरले म जाति पार्छु भने जुन चाहिँ डक्टरको भन्छ नि त्यो डक्टरमा जान्छ त्यो मान्छे, बुझ्नुभयो त? हामी क्यान्सरले ग्रसित भएको छौँ, कमानको बासीहरू हामी यति साह्रो क्यान्सरले ग्रसित भएको छौँ। हामी जुन चाहिँ डक्टरले तिमी जाति हुन्छौ तिमीलाई केमो गराइन्छ त्यहीँ जान्छौँ हामी, किनभने हामीलाई बाँच्नु छ। हेर्नुहोस् हाम्रो परिवार छ, हाम्रो पनि घरमा चुल्हा छ। आजको दिनमा जसले भन्छ हामीलाई राजनीति जसले गर्छ, हामी त साधारण मान्छे, हामी त युज हुन्छौँ नि। तर नेतावर्गले अघिदेखिको मैले के भन्दैछु, जबसम्म नेतावर्गले यो कुरा बुझिदिँदैन हामी यसरी नै, तपाईँहरूले जति देख्नु भएको अनुहार छ नि यहाँनिर, यो अनुहारहरू नि आजको दिनमा नि यहाँनिर नि इन्जोय गर्न आएको होइन त, कतै पाइपो हाल्छ कि कतै दिपो हाल्छ कि आज भयो भने यहीँबाट बजार गरेर जान्छ, यहाँ सस्तो पाउँछ भनेर आएकोहरू हो, बुझ्नुहुन्छ तपाईँहरूलाई? त्यसै कारण हेर्नुहोस्, यहाँनिर श्रमिकहरू अर्कोमा छ यता छ भन्नु हामीलाई अलिकति प्रब्लम किन हुन्छ भने उनीहरू ग्रसित छन्, उहाँहरूलाई क्यान्सर भएको रियालिटी त्यही हो, रोग छ अहिले, त्यो रोगबाट निक्लिनु हरेक मान्छे चाहन्छ, बुझ्नुभयो त? हामीले पहिला सुरु चाहिँ नि यो रोगबाट ग्रसित बनाउने यहाँनिर भाइरसहरूलाई नि पहिला ठिक गर्नुपर्छ। यो भाइरसहरूले जबसम्म यो रोग फैलाउँछ तबसम्म यो ग्रसित हुन्छ, यो कुरा बुझ्नुपर्छ। जनताहरूलाई यो कुरा पहिलाबाट नै गरेर आएको हो, यसलाई चेन्ज गराउन भनेर बारम्बार बिन्ती गर्दछ हामी युवाहरूले। हामी आज शिक्षित युवाहरूले तपाईँलाई बारम्बार तपाईँलाई बिन्ती गर्दैछौँ, हेर्नुहोस् यो खालको माहौल अस्तिको वर्ष त्यसको पहिलाको वर्ष देखिसक्यो, शान्तिले हामीलाई पनि बाँच्नु दिनुहोस्,
यो श्रमिकहरूलाई शान्तिसँग आफ्नो आफ्नो घरमा केही नगरिकन उनीहरूले को अधिकार दिनुहोस् भन्ने मात्र कुरा हो, र त्यो अधिकार यसरी नकराई पनि हुनसक्छ, र त्यो गर्नुको लागि जो जो बसेको व्यवस्थामा छ उनीहरूको दायित्व हो, श्रमिकको दायित्व होइन यो कुरा। म त्यसको सहमतमा छुइनँ फिलहालमा, मलाई आफ्नो कौशल्य मैले भने किनभने पहिला सुरु पोलिटिकल पार्टिजको सम्पूर्ण मान्छेहरू अगाडि आएर उत्तर दायित्व निभाउनुपर्छ र उत्तर दिनुपर्छ किन भएन भनेर। पहिला हामीले उहाँहरूलाई चाप्नुपर्छ, जो जो गएको छन् उहाँहरूलाई सोध्नुपर्छ के भएको छ। हामीले मालिकलाई मात्रै आजको दिनमा दुश्मन बनाएर हुँदैन, किनभने दिने मालिकको पक्षबाट के अरे थाप्ने जो जो गएको छ उहाँहरूलाई प्रश्न गर्नुपर्छ हामीले, र प्रश्न गर्दाखेरि पनि उहाँहरूकोबाट के उत्तर आउँछ उहाँहरूलाई भोकर्ताल राख्नुपर्छ हामीले, उहाँहरू बस्नुपर्छ भोकर्ताल। श्रमिक किन बस्छ, किन बस्छ श्रमिक? जो जो पोलिटिकल लिडर्सहरूले म श्रमिकको साथमा छु भन्छ उनीहरू बस्छन् आज इन्डेफिनेट स्ट्राइक गर्छ, जबसम्म 20% तिनीहरू बस्छ, श्रमिक बस्दैन। श्रमिकलाई अब स्ट्राइक पनि गर्नु छैन, भोकहडताल पनि गर्नु छैन, केही गर्नु छैन। गर्नुपर्ने जो जसले आजको दिनमा गर्छु भनेर दायित्व लिएको छ उनीहरूले गर्नुपर्छ, र उनीहरूलाई नै गराउनु पर्छ, हामीले राखेर गराउनु पर्छ हामीले। डुवर्समा पनि हेर्नुहोस् तपाईँहरूले अहिले पनि तपाईँको प्रोटेस्ट चलिरहेको छ, 16% मान्दैन भन्ने एउटा पक्ष लागिरहेको छ, होइन लागिरहेको छ 16% उनीहरूलाई। हेर्नुहोस् उनीहरूको कन्जर्भेटिभली 3 वर्ष 20% पाएको उहाँहरूको इतिहास छ, बुझ्नुभयो त? हामीलाई त 9 पनि कति हो, होइन? आज डुवर्सको श्रमिक पनि श्रमिकै हो, उहाँहरूले पनि 20% पाउनु उहाँहरूको अधिकार हो म भन्न चाहन्छु।